नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। बालबालिकाको अधिकारलाई संविधानमै उल्लेख गरिए पनि व्यवहारतः त्यसको उपयोगमा आज पनि उस्तै चुनौती छन्। विभिन्न सामाजिक तथा कमजोर आर्थिक अवस्थाका कारण अभिभावक विहीन तथा सडक बालबालिकाहरूको अवस्था सुधार गर्न अझै प्रयत्न गर्नुपर्नेछ। आजको समाचारमा बालबालिकाको अवस्था सुधार्न भइरहेका प्रयासबारेको चर्चा गर्नेछौँ। त्यसबाहेक छाडा चौपायाको व्यवस्थापन नहुँदा बढेका दुर्घटना र सहकारी पीडितहरूको विरोधको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा छाडा पशु चौपाया व्यवस्थापन हुन सकेन। छाडा चौपायाका कारण राजमार्गमा सवारी दुर्घटनामा वृद्धि। डडेलधुरा र डोटी लगायतका पहाडी जिल्लाहरूमा डेङ्गीको संक्रमण तीव्र रूपमा फैलिँदै कञ्चनपुर जिल्लामा डेङ्गीको संक्रमणसँगै स्क्रब टाइफसका बिरामीहरू पनि बढे। हरेक वर्ष बाल दिवस मनाइए पनि बाल अधिकारको व्यावहारिक उपयोगमा जटिलता उस्तै। बाल मजदुर र सडक बालबालिकाको संरक्षणमा चुनौती। अर्मेनिया र अजरबैजान बीचको सीमा विवाद फेरि सतहमा। सीमा विवादकै कारण भएको पछिल्लो झडपमा दुई देशका झण्डै 100 सैनिकको मृत्यु। र 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधिका लागि आज नेपाल र भारत भिड्दै। फाइनल खेल कठिन भए पनि उत्कृष्ट खेल्ने नेपालको तयारी। समाचार अब विस्तारमा। छाडा पशु चौपायाका कारण सुदूरपश्चिममा सवारी दुर्घटनामा वृद्धि भएको छ। तराईका दुई जिल्ला कैलाली कञ्चनपुरका राजमार्गहरू छाडा पशु चौपायाले भरिँदा यसले दुर्घटनाको जोखिम बढाएको छ। छाडा पशु चौपाया व्यवस्थापनको काम नहुँदा अहिले मानिसहरूले दुर्घटनामा परेर ज्यान गुमाइरहेका छन्। सवारी साधनहरू ओहोरदोहोर गर्ने कैलाली कञ्चनपुरका राजमार्गहरू छाडा पशु चौपायाले भरिँदा सवारी दुर्घटनामा वृद्धि भएको छ। छाडा पशु चौपाया व्यवस्थापनको काम स्थानीय तहहरूले गर्दै आएको बताए पनि छाडा पशु चौपायाहरू सडकमा रहँदा यसले मानिसहरूको ज्यान गइरहेको हो। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय छाडा पशु चौपायाका कारण सडक दुर्घटना बढेको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाको तथ्याङ्कले देखाएको छ। सुदूरपश्चिम प्रदेशमा गत आर्थिक वर्षमा मात्रै छाडा पशु चौपायाका कारण 38 वटा सवारी दुर्घटना भए। दुर्घटनामा परि 3 जनाको मृत्यु भयो भने 43 जना घाइते भए। सुदूरपश्चिम प्रदेशभरिकै समारोह भन्नुपर्दाखेरि 77-78 आर्थिक वर्ष 77-78 मा चौपाया मृत्यु 17 थियो, घाइते एउटा थियो भने यो 78-79 मा सवारी दुर्घटना टोटल हाम्रो पशुसँग सवारी दुर्घटना 38 वटा हो। त्यसमध्ये मानिसको मृत्यु 3 टा भयो, मानिस घाइते 43 अनि चौपाया मृत्यु 29 छ, चौपाया घाइते चाहिँ 10 वटा छ। चालु आर्थिक वर्षको हालसम्म मात्रै छाडा पशु चौपायाका कारण 3 वटा दुर्घटना भएका छन्। दुर्घटनाबाट 1 जनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। एकातिर सडक चौडा गर्ने क्रम बढेको छ भने अर्कोतिर सवारी साधनको चाप र गति पनि बढेको छ। त्यसकारण पनि सडकमा छोडिएका पशु चौपायाका कारण दुर्घटना बढेको छ। पहिले विगतमा हामी चाहे महेन्द्रनगर जाउँ चाहे कहिले लम्कीसम्म जाउँ, विभिन्न अहिले गाई गोरु एकदम छाडा भएर राति कहिलेकाहीँ लाइट ले नदेखिँदा पनि त्यो ठोकिने चान्स एकदम प्रबल भएको छ। बाइकहरू भयो, ट्रकहरू भयो, म्याक्सिमम दुर्घटनाहरू अहिले यो छाडा गाई गोरुले एकदम भइरहेको छ। छाडा पशु चौपाया व्यवस्थापनमा स्थानीय सरकारहरूले पहल गरिरहेको दावी गर्दै आएका छन्। तर पशुपालकहरूले दुध दिँदासम्म पाल्ने र दुध दिन छोडेपछि सडकमा छोड्ने प्रवृत्ति पनि बढेको स्थानीयहरू बताउँछन्। स्थानीय सरकारले पनि यसमा केही पहल गरेको हो, नगरेको होइन। र अहिलेको स्थानीय सरकारले पनि गर्छु भनेर आएको छ र विगतबाटै सुरु गरेको छ। यसको लागि अब यतिले मात्रै हुँदैन। यो स्थानीय जुन मान्छेको वस्तुहरू छ, वस्तुभाउ छ, त्यो मान्छेहरू पनि आफै अलिकति त्यो छाडा गाईबस्तुलाई नछोडिकन घरमै पाल्ने राख्ने गर्नु पर्यो। छाडा पशु चौपायाका कारण दुर्घटना मात्र होइन, यसले किसानका खेतबाली पनि नष्ट पार्ने लगायतका समस्या निम्त्याउँदै आएको छ। छाडा पशु व्यवस्थापनका लागि दीर्घकालीन योजना नबन्दा यसले समस्याहरू निम्ताइरहेको स्थानीय बासिन्दाहरूको भनाइ छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। कञ्चनपुरमा स्क्रब टाइफसको संक्रमण बढ्दै गएको छ। कञ्चनपुरमा चालु आर्थिक वर्षमा मात्रै 32 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। कार्यालयका अनुसार महाकाली अस्पतालमा 17 जना, बेतकोट नगरपालिकामा 6 जना, दोदारा चाँदनी नगरपालिकामा 5 जना, बेलडाँडी गाउँपालिकामा 3 जना र बेलौरी नगरपालिकामा 1 जनामा संक्रमण देखिएको हो। गत वर्ष कञ्चनपुरमा 20 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको थियो। यस वर्ष जिल्लामा डेङ्गु र स्क्रब टाइफसको जोखिम उच्च रहेको स्वास्थ्य कार्यालयले जनाएको छ।
डडेलधुरा, डोटी लगायतका पहाडी जिल्लामा डेङ्गु रोगको संक्रमण फैलिने क्रम तीव्र बनेको छ। डडेलधुरामा 5 स्थानीय तहमा डेङ्गी फैलिएको छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्ला सदरमुकाम रहेको अमरगढी नगरपालिका, अजयमेरु गाउँपालिका, भागेश्वर, गन्याबधुरा र नवदुर्गा गाउँपालिकामा डेङ्गीका बिरामी फेला परेका छन्। जिल्लाको अन्य पालिकामा भने डेङ्गीको संक्रमण छैन। स्वास्थ्य कार्यालय डडेलधुराका भेक्टर कन्ट्रोल निरीक्षक हरिप्रसाद भट्टका अनुसार अहिलेसम्म डडेलधुरा अस्पतालमा भएको परीक्षणमा 28 जनामा डेङ्गी देखिएको हो। 28 जना मध्ये 16 जना डडेलधुराका छन् भने बाँकी 9 जना बैतडी र 3 जना डोटीका रहेका छन्। यसैबीच डोटीमा पनि 27 जनामा डेङ्गु संक्रमण देखिएको छ। लामखुट्टेको टोकाइबाट हुने डेङ्गु रोग बिरामीहरू अहिले जिल्लामा दिन प्रतिदिन बढिरहेको जिल्ला अस्पताल डोटीले जनाएको छ। 16 दिनमै डेङ्गुका बिरामीको संख्या 27 पुगेको जिल्ला अस्पताल डोटीका मेडिकल सुपरिन्टेन्डेन्ट नारद प्रसाद भट्टले बताउनुभयो। संक्रमण देखिएका मध्ये 23 जना जिल्ला अस्पतालबाट फेला परेका हुन् भने 4 जना शिखर नगरपालिकाको स्वास्थ्य केन्द्रबाट पत्ता लागेको भट्टले जानकारी दिनुभयो। मौसममा आएको परिवर्तनसँगै पाल्पामा भाइरल ज्वरोका बिरामी बढ्दै गएका छन्। जिल्लामा सरकारी तथा निजी अस्पतालमा भाइरल ज्वरोका बिरामीको चाप बढ्दै गएको हो। जिल्ला अस्पताल पाल्पाका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जिता कुमारी महतोका अनुसार सामान्य रुगाखोकी, ज्वरो, झाडापखाला, टाइफाइडका बिरामीहरू बढेका छन्। उहाँका अनुसार अस्पतालको ओपिडीमा पहिला दैनिक 60-70 जना बिरामी पुग्ने गरेकोमा अहिले 150 भन्दा बढी बिरामी उपचारका लागि पुग्ने गरेका छन्। भाइरलबाट विशेष गरी 4 देखि 15 वर्ष उमेर समूहका बालबालिका बढी प्रभावित भएको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट महतोले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 119 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4084 जनाको परीक्षणमा 119 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2191 पुगेको छ। पछिल्लो 24 घण्टामा 130 जना संक्रमण मुक्त भएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बालमैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार भन्ने नाराका साथ आज राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालले हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसका रूपमा मनाउने गरेको छ। यसैबीच 58औं राष्ट्रिय बाल दिवसका अवसरमा लुम्बिनी प्रदेशको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पहिरोवामा रहेको बाल सुधार गृहमा आवश्यक बन्दोबस्तीका सामग्री हस्तान्तरण गरेको छ। विगतमा र्याली र गोष्ठी आयोजना गरेर बाल दिवस मनाउँदै आएको मन्त्रालयले यसपटक बालकहरूलाई खाजा, नास्ता र ओढ्ने बिछौना र कपडा वितरण गरेर मनाएको छ। केन्द्र सरकारको मातहतमा रहेको बाल सुधारमा 93 जना बालबालिका रहेका छन्। त्यसैगरी बाल दिवस मनाइरहेको सन्दर्भ पार्दै नेपाल पत्रकार महासंघ, सुदूरपश्चिम प्रदेश समिति र वर्ल्ड भिजन इन्टरनेसनलको संयुक्त आयोजनामा धनगढीमा भएको बालबालिका सम्बन्धी कार्यक्रममा सहभागीहरूले सरकारले नीतिगत र कानुनी रूपमा नै बालबालिकाको अधिकारहरू सुनिश्चित गर्दै बाल श्रम उन्मूलन गर्नुपर्ने बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास राज्य मन्त्री टेक बहादुर रैकाले घरबाटै बालबालिकाहरूलाई राम्रो शिक्षा दिनुपर्ने र नैतिकवान बनाउनु पर्नेमा जोड दिनु भएको छ। हरेक वर्ष जस्तै यसपटक कपिलवस्तुमा पनि दिवस मनाइएको छ। कपिलवस्तुमा बालबालिकाहरूलाई अझै पनि गरिबी र संरक्षणको अभावमा विद्यालय जानबाट वञ्चित भएका छन्। बाल आश्रम, बालबालिका विरुद्ध हुने हिंसा, दुर्व्यवहार, सजाय, जोखिम कम काममा
बालबालिकाको प्रयोग लगायतका समस्या समाधानका लागि सरकारले विभिन्न नीति कार्यक्रम तथा योजनाहरू अघि सारे पनि त्यस्ता कार्यक्रमले मुलुकभरका त्यस्ता बालबालिकाहरूलाई भने छुन नसकेको गुनासो बढेको छ। आज राष्ट्रिय बाल दिवस 2079 विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवस मनाइरहँदा शहरदेखि गाउँसम्म सडक बालबालिका र मानसिक समस्या भएका बालबालिकाहरू प्रशस्त भेटिन्छन्। यस्ता प्रकृतिका बालबालिकाहरूको व्यवस्थापन कमै भएको देखिन्छ। पाल्पामा भने एक संस्थाले विगतदेखि नै उनीहरूको संरक्षण र व्यवस्थापन गर्दै आएको छ। यो हो झण्डै 2 दशक अगाडि पाल्पाको मिसन अस्पताल र विदेशमा रहेका नेपालीको अगुवाईमा सडक बालबालिका र मानसिक रोगीको उद्धार र उपचारको लागि स्थापना भएको अभियान नेपाल। यसरी समूहमा लस्करै बसेका बेसहारा बालबालिकाको सहारा बनेको छ अभियान नेपाल। यस संस्थाले सडक बालबालिका र मानसिक रोगीहरूको कल्याण र उपचार मात्रै होइन, बालबालिकाको अध्ययनका लागि समेत सहयोग पुर्याउँदै आएको छ। मानसिक रोगीहरूको राम्रो व्यवस्थापन र उपचार भएकै कारण उनीहरू निको भएर घर फर्कने गरेका छन्। सडकमा बेवारिसी अवस्थामा उद्धार गरी ल्याइएकी पवित्र राणा यसै संस्थाको सहयोगमा माध्यमिक तहसम्मको अध्ययन पूरा गरी उच्च शिक्षाको क्रममा इन्जिनियरिङ विषय अध्ययन गरिराख्नु भएको छ। बाबाले एकदम पाल्न नसक्ने आर्थिक अवस्था थियो अनि म चाहिँ टुडिखेलको तल त्यो पौवा चाहिँ त्यसमा बस्ने गर्दथे। अनि त्यहाँ चाहिँ बस्दै गर्दा चाहिँ हामीलाई चाहिँ त्यहाँ घुम्न आउँदै गर्दा हाम्रो डाक्टर बिलले चाहिँ हामीलाई भेटाउनु भएको हो। अनि उहाँले चाहिँ सानै हुँदा चाहिँ अनि पछि हामीलाई थोरै सहयोग गर्नुहुन्थ्यो। अनि पछिबाट चाहिँ उहाँले चाहिँ यहाँ ल्याउने निर्णय गरेर अनि पूर्णा अङ्कलसँग कुरा गरेर चाहिँ हामीलाई चाहिँ यस संस्थामा चाहिँ ल्याउनु भएको हो। सडकबाट उद्धार गरी ल्याइएका होस् वा आर्थिक अभावले पढ्न नपाएका बालबालिका हुन्, उनीहरूको संरक्षणसँगै अध्ययनमा अभियान नेपालले सहयोग गर्दै आएको छ। आफूहरूको अभिभावकत्वसँगै पठन पाठनमा संस्थाले सहयोग गर्दै आएको बताउनुहुन्छ आश्रित बालिकाहरू प्रेरणा भण्डारी र सलिना मल्ल। म ठुलो भएपछि यो संस्थालाई डोनेट गर्छु र म जस्तो जति पनि दुःख पाएको भाइ बहिनीहरू छन् तिनीहरूलाई सहयोग। यहाँ आएपछि चाहिँ हामी राम्रोसँग पढ्न, खाना लाउन सबै कुराको आवश्यकताहरू पुरा भएर यहाँ राम्रोसँग बसिरहेका छौँ। संस्थामा हाल 17 जना बेवारिसे बालबालिका र 12 जना मानसिक बिरामीहरूको उपचारसँगै व्यवस्थापन हुँदै आएको छ। पछिल्लो समय ठूलो संख्यामा यस्ता मानसिक बिरामी थपिँदै गएकोले व्यवस्थापनमा थप समस्या हुँदै गएको बताउनुहुन्छ अभियान नेपालका उपाध्यक्ष डिल बहादुर ढुङ्गाना। र हामीसँग स्थानीय सरकारको अहिलेको समयमा चाहिँ त्यस्तो सहयोग पनि छैन। स्थानीय स्तरमा स्थानीय सरकारहरूले यसमा चाहिँ सहयोगको लागि ध्यान आकर्षण गर्न चाहन्छ। गरीब विपन्न वर्ग र सहारा विहीन बालबालिकाहरूको क्षेत्रमा काम गर्ने यस्ता संस्थाहरू प्रत्येक जिल्लामा स्थापना हुन आवश्यक छ। मानवीय सेवामा समर्पित संस्थाहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउन राज्य र सम्बन्धित निकायले यसतर्फ ध्यान दिन जरुरी छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। वर्षेनी बालबालिकाको अधिकार सुनिश्चित हुनुपर्छ भनी बाल दिवस मनाउने गरिन्छ। बालबालिकाको अधिकार संरक्षण गर्न विभिन्न सङ्घ-संस्थाहरू पनि सञ्चालनमा छन्, तर अझै पनि कतिपय अभिभावकविहीन बालबालिकाहरू श्रम गर्न र सडकमा बस्न बाध्य छन्। यसै सन्दर्भमा आज हामीले बालबालिकाको अधिकार सुनिश्चित गर्न स्थानीय तहको भूमिका के हुनुपर्छ भनी जुम्लाका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जस्तै अब सरकारले अब तपाईँ दिवा खाजा भनेर जो दिया छ नि त्यस्तै खालका अरू योजनाहरू पनि ल्याउनुपर्छ कि ओडा स्तरबाट सरकार भन्नाले तपाईँको केन्द्रीय सरकारको मुख ताकिरहने कुरो त होइन। अब त्यो ओडा स्तरबाट नगर स्तरबाट त्यसरी गरिदियो भने अनि र अनुगमन पनि पर्छ। नगरपालिकाले अनुगमन पनि गर्नुपर्ने देखिएको छु कि मैले कतिपय बालबालिकाहरू होटेलमा भाडा मागिरहेको देखिएको छु। बालबालिकाहरू सडकमा उत्रिरहेका छन्। अब जस्तै भनौँ इन्डिया अरू देशले पनि त्यस्तै सडक बालबालिकालाई लिएर एउटा किनारमा राख्छन्, तिनीहरूलाई लालन पालन हरेक कुराहरू गर्छन्। जस्तो हाम्रो नेपाल सरकारले त्यस्तो गर्न सकेको छैन। अब हुन खानेहरूका बच्चाहरू त बाल अधिकार आफै पाएछन्, उनलाई सरकारको पनि खाँचो भएन। अब जुन गरिब असहाय बालबालिकाहरू रोडमा हिँडिरहेछन्, होटेलमा काम गरिरहेछन्, उनी बालबालिकाको लागि यो बाल अधिकारले हरेक कुराहरू गर्नुपर्ने र अहिले
मेरो विचारमा के छ भने एउटा सङ्घीय स्तरबाट व्यवस्था भएका बाल अधिकार सम्बन्धी विभिन्न किसिमका अधिकार छन्। बाँच्न पाउनु, खान पाउनु, लाउन पाउनु सबै बालबालिकाका जन्मसिद्ध अधिकार हुन्। त्यसमा पनि स्थानीय स्तरमा अब प्रत्येक गाउँपालिकामा चाहिँ बालबालिका हरेक किसिमका हुन्छन्। ती हरेक किसिमका बालबालिका मध्ये पनि अभिभावकविहीन बालबालिकाहरूलाई प्रत्येक गाउँपालिका अथवा गाउँपालिकामा नभएर जिल्ला स्तरमा चाहिँ एउटा बाल संरक्षण केन्द्र व्यवस्था गरिनुपर्छ अथवा स्थापना गरिनुपर्छ जस्तो लाग्छ। लुगा निःशुल्क दिने सबै कुरा सरकारले हेरेर गरिदियो भने हामी केही न केही हुन्थ्यो। हामीहरूको बच्चा बच्चीमा कुनै पैसा नपाएर ऊ गर्न नपाएर त्यसै छन् घरमा। मेरी छोरी अहिले बन्दिनमा पढाइ छ, एसएलसी पास गरी अब कहाँ पठाउने र के गर्ने बडा समस्या भइरहेको छ। यही कायदाले भनिदिँदा छु यो सरकारले हेरिदिनु पर्ने र यस्तो मान्छेलाई उद्धार गरिदिनु पर्ने। एकदम के नाजुक लाग्यो भने चाहिँ केही सेवाहरू दिने, तिनीहरूलाई निःशुल्क पढाउने त्यस्तो त्यस्तो एकजना गरिराखेका छौँ हामीले। अब बालबालिका अब जस्तै के भने चाहिँ अब अहिले कोही के भने पैसा नभएर पढ्न पनि पाएको छैन नि त, तिनीहरूलाई पनि के भने चाहिँ हामीले अलिकति राहत गरिदिनु पर्यो भन्ने त्यस्तो त्यस्तो कुरो राखेका छौँ। स्कुल जान पाउने अधिकार हुनु पर्यो र जुन घर परिवारमा पनि त्यो तरिकाको वातावरण हुनु पर्यो। र यदि प्रथम कदाचित अब उस्तै खाले घर परिवार छ भने स्थानीय सरकारले त्यही किसिमको परिपाटी को व्यवस्था गरिदिन सक्यो भनेपछि बाल अधिकारको संरक्षण भयो, नत्र के होला। दाङमा 30 करोडको लगानीमा निर्माण भएको खानेपानी आयोजनाको संरचना जीर्ण हुन थालेको छ। पानी सञ्चालनमा आएको 4 महिनाको बीचमै खानेपानी ट्याङ्कीबाट पानी चुइन थालेको हो। अहिले पानी वितरण गर्न रोकेर टङ्की मर्मतको काम भइरहेको छ। राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा रहेको प्रगतिनगर शहरी खानेपानी तथा सरसफाई संस्थाको पानी टङ्की सञ्चालनमा आएको 4 महिनामै जीर्ण बन्ने अवस्थामा पुगेको छ। टङ्कीबाट पानी चुइने समस्या आएपछि 4 महिनाको अवधिमा 2 पटक उक्त टङ्कीको मर्मतको काम चलिरहेको हो, जसले गर्दा 4 दिनदेखि धारामा पानी नआएको उपभोक्ता विष्णु गुरुङले बताउनुभयो। यो धारामा पानी नआएको त अहिले 4-5 दिनै भइसक्यो, 2-3 पटक मर्मत भइसक्यो। अनि अहिले लामो समय भनेको अहिले पानी टङ्की चुइन थालेपछि पानी वितरण रोकिँदा 1815 घरधुरी पानीबाट वञ्चित हुनु परेको छ। अहिले निर्माण कम्पनीले टङ्की मर्मतको काम गरिरहेको छ। सञ्चालन भएको 1 वर्षसम्म कम्पनी जिम्मा हुने हुँदा समस्या उत्पन्न हुँदा निर्माण कम्पनीको 5% रकम रोक्का रहेको छ। काम सम्पन्न नहुँदै 5% रकम भुक्तानी नहुने समितिले जनाएको छ। 30 करोड 29,96,762 रुपियाँमा रमन सगरमाथा जेबीले खानेपानी टङ्की निर्माण गरेको थियो। खानेपानी टङ्कीबाट पानी चुइने समस्या रोकिएपछि पानी वितरण गरिने खानेपानी संस्थाका उपाध्यक्ष तारा घिमिरेले बताउनुभयो। अहिले हाम्रो यो ट्याङ्कीमा थोरै पानी चुइने समस्या थियो। त्यसैलाई मर्मत गर्नको लागि हामीले अब 25 गतेदेखि मर्मत कार्य सुरु गरेका छौँ र अब यसलाई हामीले अब वर्षक छिटोभन्दा छिटो सञ्चालन गर्ने हुनेछ। शहरी खानेपानी आयोजना एडिबीको सहयोगमा नेपाल सरकारको 70%, नगर विकास कोषबाट 25% ऋण सहयोग र 5% प्रत्यक्ष उपभोक्ताको सहयोगमा निर्माण भएको थियो। तर निर्माणको काम गुणस्तरीय नहुँदा आयोजना हस्तान्तरण नहुँदै मर्मत गर्नुपर्ने अवस्थामा पुगेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। रूपन्देही स्थित बुटवलको तिनौ नदीमा बन्ने आकर्षक सिग्नेचर पुलको आर्किटेक्ट डिजाइनमाथि छलफल भएको छ। आधुनिक पुलको डिजाइन तयार पारेको नेपाली र विदेशी इन्जिनियरहरूले बुटवलमा जनप्रतिनिधिसँग छलफल गर्नुभएको हो। बुटवल उपमहानगरपालिकाको कार्यालयमा विश्व बैंकका प्रतिनिधिले जनप्रतिनिधि र सरकारवालाहरूसँग पुलको आर्किटेक्ट डिजाइन, यसले उकट्ने क्षेत्र र पार्ने प्रभावका बारेमा छलफल गर्नुभएको हो। चिनिया, भारतीय, स्विस र नेपालका पुल विज्ञहरूसँगको परामर्शमा सिग्नेचर पुलको आर्किटेक्ट र स्ट्रक्चर डिजाइन तयार भइसकेको छ। डिजाइन अनुसार पुल निर्माणको प्रक्रिया अघि बढाउनका लागि बुटवलमा आएका विश्व बैंकका प्रतिनिधिलाई पुल निर्माणका लागि उपमहानगरपालिकाको तर्फबाट सहकार्य गर्न तयार रहेको र बुटवलको आवश्यकताका बारेमा जानकारी गराइएको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लघुवित्त वित्तीय संस्थाहरूले विपन्न तथा न्यून आय भएका व्यक्ति र महिलाहरूलाई सदस्य बनाएर मनोमानी तरिकाले रकम असुल गरेको भन्दै आज पश्चिम नवलपरासीमा विरोध र्याली निकालिएको छ। लघुवित्त संस्थाहरूले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने मागसहित नवलपरासीको बर्दाघाट बजारमा प्लेकार्डसहित नाराबाजी गर्दै विरोध र्याली गरिएको थियो। सामूहिक जमानीमा कृषि र लघु उद्यम व्यवसाय सञ्चालन गर्न भनी बिना धितो दिने ऋणमा लघुवित्त वित्तीय संस्थाहरू नव सामन्तीका रूपमा स्थापित हुन लागेको भन्दै उनीहरूले सरकारसँग खारेजीको माग समेत गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अर्मेनिया र अजरबैजान बीचको सीमा विवाद फेरि बल्झिएको छ। सीमा विवादका कारण भएको पछिल्लो झडपमा दुई देशका गरी झण्डै 100 सैनिकको ज्यान गएको जनाइएको छ। अर्मेनियाका प्रधानमन्त्री निकोल पसिन्यानले झडपमा आफ्ना 49 सैनिकको ज्यान गएको पुष्टि गरिसक्नु भएको थियो। त्यस्तै अजरबैजानको रक्षा मन्त्रालयले आफ्ना 50 सैनिकको ज्यान गएको जनाएको छ। यी दुई देशबीच 2 वर्षपछि सीमा विवाद बल्झिएको हो। अजरबैजानका सेना आफ्नो सीमामा प्रवेश गरेपछि प्रतिकार गर्दा घटना भएको अर्मेनियाको दाबी छ। नारोगोनो कोराबाख इलाकालाई लिएर बेला बेला अर्मेनिया र अजरबैजानका सेनाहरूबीच झडप हुँदै आएको छ। अब आर्थिक समाचार। हिजो 21 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 47.44 अङ्कले उकालो लागेर 1981.48 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि केही सुधार आएको छ। 227 वटा कम्पनीका 46,18,000 किता शेयर 1 अर्ब 45 करोड 38 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नभिल बैंकको शेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। सत्र वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधिका लागि आज नेपाल र भारत खेल्दैछन्। खेल श्रीलङ्काको रेस कोर्स मैदानमा पौने 8 बजे सुरु हुनेछ। प्रतियोगिताको पहिलो सेमिफाइनलमा भारतले बङ्गलादेशलाई 2-1 गोल अन्तरले हराएको थियो। दोस्रो सेमिफाइनलमा नेपालले आयोजक श्रीलङ्कालाई 6-0 ले हराएर भारतसँगको भेट पक्का गरेको हो। प्रतियोगितामा नेपाल अपराजित रहँदै फाइनल पुगेको हो। भारतले भने समूह चरणमा नेपालसँग 3-1 गोलले हारेको थियो। त्यस्तै समूह चरणको आफ्नो पहिलो खेलमा नेपालले भुटानलाई हराएको थियो। 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपालले आज घरेलु टोली बहराइनसँग खेल्दैछ। नेपालले आज तेस्रो खेल खेल्न लागेको हो। नेपाल र बहराइन बीचको खेल शेख अली बिन मोहम्मद अल खालिफा मैदानमा राति पौने 12 बजे सुरु हुनेछ। नेपालले यसअघि भुटान र कुवेतसँग हारेको थियो। छनौटको समूह बीमा रहेको नेपाल अङ्कविहीन छ। नेपालले आउँदो आइतबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम।
आज देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भयो। आज राति देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा छाडा पशु चौपाया व्यवस्थापन हुन सकेन। छाडा चौपायाका कारण राजमार्गमा सवारी दुर्घटनामा वृद्धि। डडेलधुरा, डोटी लगायतका पहाडी जिल्लामा डेङ्गीको संक्रमण तीव्र रूपमा फैलिँदै कञ्चनपुर जिल्लामा डेङ्गीसँगै स्क्रब टाइफसका बिरामीहरू बढे। हरेक वर्ष बाल दिवस मनाइए पनि बाल अधिकारको व्यावहारिक उपयोगमा जटिलता उस्तै। बाल मजदुर र सडक बालबालिकाको संरक्षणमा चुनौती। अर्मेनिया र अजरबैजान बीचको सीमा विवाद फेरि सतहमा। सीमा विवादकै कारण भएको पछिल्लो झडपमा 2 देशका झण्डै 100 सैनिकको मृत्यु। र 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधिका लागि आज नेपाल र भारत भिड्दै। फाइनल खेल कठिन भए पनि उत्कृष्ट खेल्ने नेपालको तयारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।